हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। श्री विष्णु महापुराण श्रवण गर्दै आउँदा आज हामी आजको नयाँ भाग 32 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, यहाँ औरवरिशीले राजा सागरलाई जुन प्रसंग बताउँदै हुनुहुन्छ त्यही प्रसंग र पराशर ऋषिले मुनि मैत्रेयलाई जुन प्रसंग श्रवण गराउँदै हुनुहुन्छ त्यही प्रसंग जस्ताको तस्तै हजुरहरू समक्ष हामीले राखिरहेका छौं। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। यहाँनेरि बताइएको छ प्यारा भक्त भागवतहरू, पितृहरू तृप्त हुन्छन् ब्राह्मणहरूलाई भोजन गराउँदा। गव्य अर्थात दूध दही आदिको भोजन गराउँदा 11 महिनासम्म पितृहरू तृप्त रहन्छन् भनेर श्री विष्णु महापुराणमा बताइएको छ। शुद्ध ब्राह्मण छन्, ब्राह्मणलाई अब कलिजुगमा अन्य कुराहरूको त निषेध गरिएको छ, तर दूध दही आदिको भोजन गराउँदा 11 महिनासम्म पितृहरू प्रसन्न बन्छन् भनेर यसरी बताइयो। चिरकालसम्म पितृहरू तृप्त भइरहन्छन् हे राजन भनेर यहाँनिर बताउनुहुन्छ। जुन पुरुषले गयामा गएर श्रद्धापूर्वक श्राद्ध गर्दछ भने त्यसको जन्मलाई पूर्ण रूपमा सफल भएको मानिन्छ। गयामा कोही व्यक्तिहरू जान्छन्, श्राद्ध गर्छन् आफ्ना पितृहरूका लागि भने त्यो धेरै राम्रो हो। सफलम तस्य तज्जन्म जायते पितृतुष्टिदम प्रशान्तिकाः शनिवाराः श्यामाका द्विविधास्तथा। त्यसको जन्म पूर्ण रूपमा सफल भएको मानिन्छ, उसका पितृहरू अत्यन्त तृप्त रहन्छन् भनेर बताइयो। हे पुरुष श्रेष्ठ, देवधान्य अर्थात सेतो जुनेलो, निवार अर्थात नाबो धान अनि धान, श्यामाक अर्थात सेतो र कालो यो प्रकारको सामा अन्न प्रमुख वन्य औषधिहरूलाई श्राद्ध कर्ममा अत्यन्त उत्तम पदार्थ मानिएको छ। वनौषधि प्रधानस्तु श्राद्धार्ह पुरुषर्षभ भनेर बताइयो। यस्तै प्रकारले जौ, कागुनो, गहुँ, शरतकालीन धान, मुगी मास, तिल, मटर, चना, सर्स्यौं यी सबैलाई श्राद्ध कर्मका उपयुक्त पदार्थहरू मानिएको छ। अगाडि भन्नुहुन्छ हे राजेश्वर, जुन अन्नबाट नवान्न गरिएको छैन, सानो तथा ठुलो बोडी अनि मुसुरो, लौका, प्याज, सलगम, तुस, नझरेको धानको पिठो अनि नुनछार, जमिनको नुन, हिङ आदि हल्का रातो रङ भएका वस्तुहरू, प्रत्यक्ष नुन र केही अन्य पदार्थहरू जसका विषयमा शास्त्रहरूमा उल्लेख गरिएको छैन अथवा विधान गरिएको छैन, ती सबै श्राद्ध कर्ममा निषेध गरिएका पदार्थहरू हुन् भनेर श्री विष्णु महापुराणमा बताइयो। अगाडि भन्नुहुन्छ हे राजन, जुन वस्तु रातको समयमा ल्याइएको छ, अप्रतिष्ठित जलाशयको अथवा एउटा गाई पनि नअगाउने यस किसिमको खाल्डोको पानी, दुर्गन्धयुक्त फिँज भएको पानी श्राद्धमा उपयोगी हुँदैन। एकदम हाम्रा लागि निकै महत्त्वपूर्ण कुरा बताइँदैछ है प्यारा भक्त भागवतहरू। श्राद्धमा हामीले के प्रयोग गर्न हुन्छ, के प्रयोग गर्न हुँदैन, के गर्दा राम्रो हुन्छ भन्ने कुरा श्री विष्णु महापुराणमा रहेका यी प्रसङ्गहरूलाई तपाईँ हामीले श्रवण गर्दैछौँ। प्यारा भक्त भागवतहरू, एउटा मात्र खुर भएका जनावर प्यारा भक्त भागवतहरू ऊँट, भेडा, मृग,
भैँसीको दुधलाई श्राद्ध कर्ममा पूर्ण रूपमा निषेध गरिएको छ भनेर श्री विष्णु महापुराणमा बताइयो। मार्गञ्च माहि सञ्चैव वर्जय श्राद्ध कर्मणि। हे पुरुष श्रेष्ठ, धेरै कुराहरू यहाँ बताइएको छ। चाण्डालसँग बोल्नु पनि हुँदैन हैन, पाखण्डी जनहरूसँग बोल्न हुँदैन, कुखुरा कुकुर अनि नग्न नाङ्गो भएको व्यक्तिहरूबाट दूर रहनु पर्दछ श्राद्ध गर्दाखेरिको समयमा। वैदिक कर्महरू त्याग गर्ने पुरुष आदिबाट दूर रहेर आफूले कर्म गर्नुपर्दछ अनि रजस्वला पनि बार्नु पर्दछ भन्ने कुराहरू यहाँनिर बताइएको छ। धेरै कुराहरू यहाँनिर बताइएको छ। यसकारण कुनै चारैतिरबाट घेरिएको स्थानमा अत्यन्त श्रद्धापूर्वक श्राद्ध कर्म सम्पन्न गर्नुपर्दछ। भनेको सुरक्षित ठाउँ हुनु पर्यो श्राद्ध गर्नका लागि। ओहोरदोहोर भइरहने यताउता होइन, त्यस्तो विभिन्न चराचुरुङ्गीहरू जनावरहरू आइरहने त्यस्तो ठाउँ हुँदैन। पृथ्वीमा तिल छर्किएर व्यवधान उत्पन्न गराउने राक्षसहरूलाई त्यहाँबाट धपाउनु पर्दछ। हे राजन, श्राद्ध कर्ममा दुर्गन्धित अनि केश र नङ परेको किरा आदि भएको जुन निचोरेर निकालिएको रसबाट युक्त बासी अन्नलाई पूर्ण रूपमा निषेध गरिएको छ। श्रद्धायुक्त पुरुषहरूद्वारा नाम र गोत्रको उच्चारण गरेर आफ्ना पितृहरूलाई अन्नदान गर्नाले त्यसबाट पितृ पूर्ण रूपमा तृप्त हुन्छन् भनेर बताइएको छ। त्यसैले नाम गोत्र आदिको उच्चारण जरुर गर्नुपर्दछ। जस्तो आहार पितृहरूले मन पराउनुहुन्छ त्यस्तै भएर प्राप्त हुन्छ भनेर बताइएको छ। हे राजन, यस विषयमा एउटा प्राचीन कथा सुनिन्छ जुन मनुपुत्र महाराज इक्ष्वाकुलाई पितृहरूले कलाप नाम भएको उपवनमा बताएका थिए। के भविष्यमा हाम्रो यस्तो सन्मार्गी कुनै पुरुष उत्पन्न होला जसले गयामा गएर हाम्रा लागि अत्यन्त श्रद्धापूर्वक पिण्डदान गरिदियोस्? के हाम्रा वंशमा यस्तो कुनै पुरुष उत्पन्न हुन सक्ला जसले वर्षाकालीन मगा नक्षत्र भएको त्रयोदशीका दिनमा हामीलाई तृप्त गराउन चाहनेले मह र घिउले सम्पन्न भएको पिण्डदान गर्नेछ, गौरी कन्यासँग विवाह गर्नेछ अनि निलो साँडे छाड्नेछ, पूर्ण दक्षिणा सहित विधिपूर्वक असमेत यज्ञ गर्न सामर्थ्य हुनेछ? यस्तो कोही चाहिँ आफ्ना वंशमा उत्पन्न होला नि त? पहिलेका राजा महाराजाहरूलाई पनि पहिलेका महापुरुषहरूलाई पनि यो संशयको विषय थियो भने आजको कलिजुगका व्यक्तिहरूलाई त श्राद्ध गर्छन् कि गर्दैनन् त्यसमै संशय छ। प्यारा भक्त भागवतहरू, भोलि हाम्रा छोरा नातिले हाम्रो श्राद्ध गरिदिन्छन् त? यसमै पनि संशय उत्पन्न भइसक्यो। जय बोलो भगवान श्री हरिनारायणको जय होस्। पराशर ऋषिले अगाडि गएर भन्नुहुन्छ, प्रत्याह भगवान और्व सगराय महात्मने सदाचारन् पुरा सम्यं मैत्रेया परिपृच्छते। पराशर ऋषिले भन्नुहुन्छ, हे मैत्रेय, प्राचीन कालमा राजा सगरद्वारा सदाचारका विषयमा प्रश्न गरेपछि और्वले यस प्रकार गृहस्थको सदाचारका विषयमा बताउनु भएको थियो। हे ब्राह्मण, मैले पनि तपाईलाई पूर्ण रूपमा त्यही सदाचारका विषयमा वर्णन गरिदिएँ। सदाचारको परित्याग गरेर कसैले पनि आफ्नो कल्याण गर्न सक्दैन भनेर यसरी भन्नुहुन्छ। अगाडि गएर मैत्रेय ऋषिले प्रश्न गर्नुहुन्छ, मैत्रेय मुनिले, षण्डा पविद्ध प्रमुखा विदिता भगवन्मया उदकाद्याश्चये सर्वे नग्नमिच्छामि वेदितुम्। हे भगवान, नपुंसक अपविद्ध र रजस्वला जसलाई भनिन्छ त्यसका विषयमा म राम्ररी जान्दछु, तर नग्न कसलाई भनिन्छ त्यो भने जान्दिनँ। यसकारण म नग्नका विषयमा सुन्न चाहन्छु। नग्न कसलाई भनिन्छ? नग्न मनुष्यको आचरण कस्तो हुन्छ? नग्नको स्वरूप के हो? यिनीहरूलाई त्याग गर्नुपर्दछ श्राद्धको समयमा भनेको यसमाथि अलिकति बस्नु पर्दछ है, शुद्ध भएर श्राद्ध गर्नुपर्दछ भनेर हजुरले भन्नुभयो। तर नग्नको अर्थ के हो? हे धर्मात्माहरूमा श्रेष्ठ, म तपाईँद्वारा नग्नको स्वरूपका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु, किनकि तपाईँका लागि कुनै विषय अथवा कुनै पनि कुरा लुकेको छैन। हजुरले सबै कुरा जान्नुहुन्छ। यसरी प्रश्न गरेपछि अगाडि गएर पराशर ऋषिले भन्नुभयो, हे ब्राह्मण, ऋग यजु साम संज्ञेयम त्रयी वर्णावृत्तिर द्विजा। ब्राह्मण, क्षत्रिय, वैश्य तीनवटै वर्णहरूको आवरण स्वरूप रहेका ऋग वेद, यजुर्वेद, सामवेद नाम भएका वेद त्रयीलाई जुन पुरुषले मोहका वशमा पारेर परित्याग गर्दछ त्यही पातकीलाई नग्न भनिन्छ।
वेदत्रयी सम्पूर्ण वर्णहरूको आवरण स्वरूप शरीर छोप्न लगाइने कपडा स्वरूप रहेका छन्। यसकारण यो आवरण स्वरूपलाई परित्याग गर्ने पुरुषलाई नग्न भनिन्छ। यसमा कुनै किसिमको दुविधा रहेको छैन भनेर यहाँ पराशर ऋषि भन्नुहुन्छ। अगाडि गएर भन्नुहुन्छ, मेरा पितामह धर्मज्ञ वशिष्ठले महात्मा भीष्मलाई यस विषयमा जे बताउनु भएको थियो त्यो सबै मबाट तपाईले सुन्नुहोस्। म अब सबै बताउँछु तपाईलाई, मबाट सुन्नुहोस्। हे मैत्रेय, तपाईले जुन मसँग नग्नका विषयको प्रश्न सोध्नु भएको छ त्यसका सम्बन्धमा मैले पनि मेरा पितामह महात्मा वशिष्ठले जब भीष्मलाई बताइरहनु भएको थियो त्यसै समयमा सुनेको थिएँ। हे ब्राह्मण, परापूर्व कालमा कुनै समयमा दिव्य 1 वर्षसम्म देवताहरू र असुरहरूको परस्पर भयानक युद्ध भएको थियो। त्यस युद्धमा राध प्रवृत्ति दैत्यहरूले देवताहरूलाई पराजित गरेका थिए भनेर यहाँ बताइएको छ। प्यारा भक्त भागवतहरू के गरेका थिए? पराजित गरेका थिए। त्यसपछि देवताहरूले क्षीर समुद्रको उत्तरतिरको किनारमा गएर तपस्या गर्दै भगवान श्री विष्णुको आराधना गर्नका लागि निम्न अनुसार स्तुति गरेका थिए। देवताहरूले स्तुति गरे त्यो समयमा, आराधनाय लोकानां विष्णु ऋषस्ययां गिरे गिरं वक्ष्यामो भगवान् अद्यस्तया विष्णु प्रसीदतु। यहाँ देवताहरूले भने, हामीहरूले सम्पूर्ण चराचर जगतका अधिपति भगवान श्री विष्णुको आराधना गर्नका लागि जुन वाक्यको उच्चारण गर्दछौं त्यसबाट आदि पुरुष भगवान श्री विष्णु प्रसन्न भइदिनुहोस्। जुन परब्रह्म परमात्माबाट अनन्त भूत समुदाय उत्पन्न भएका छन् र अन्तमा ती सबै जसमा विलीन हुनेछन्, यस संसारमा उहाँको पूर्ण स्तुति गर्न को समर्थ हुन सक्दछ र? हे प्रभु, यद्यपि हजुरको वास्तविक स्वरूपका विषयमा स्तुति गर्नका लागि हामीहरूको वचन र मन समर्थ छैन, तथापि हामीहरू शस्त्रद्वारा पराजित एवं शक्तिविहीन भएर आफ्नो कल्याणका लागि अर्थात अभय प्राप्तिका लागि हजुरको स्तुति गरिरहेका छौँ। हजुर जल, अग्नि, वायु, पृथ्वी, आकाश, अन्तःकरण हजुर नै हुनुहुन्छ। प्रकृतिको अंश र प्रकृतिभन्दा पूर्ण रूपमा अलग रहनुहुने स्वतन्त्र परम पुरुष पनि हजुर नै होइबक्सनुहुन्छ। हे सर्वभूतेश्वर, ब्रह्मादेखि घाँसको तृणसम्म स्थान र कलादेखि भेदबाट सम्पन्न भएको यो प्रत्यक्ष वा अप्रत्यक्ष पदार्थमय सम्पूर्ण चराचर प्रपञ्च हजुरकै शरीर हो। हे ईश्वर, सृष्टि रचनाका समयमा हजुरको नाभि कमलबाट उत्पन्न भएको जुन पहिलो स्वरूप छ त्यो ब्रह्मा स्वरूप धारण गर्नुभएका हजुरलाई कोटि कोटि बारम्बार नमस्कार छ। इन्द्र, सूर्य, रुद्र, वसु, अश्विनी कुमार, मरुद्गण र सोम आदि भेदबाट सम्पन्न हामीहरू पनि हजुरकै एक स्वरूप हौँ। यसकारण हजुरको त्यो देव स्वरूपलाई नमस्कार छ। हे गोविन्द, हजुरको जुन स्वरूप दम्भयुक्त, विवेक रहित, क्षमा एवं दमबाट शून्य छ, हजुरको त्यो दैत्य स्वरूपलाई हामीहरू अत्यन्त श्रद्धापूर्वक नमस्कार गर्दछौँ। हृदय स्वरूप सम्पूर्ण नाडी विशेषलाई ज्ञानको आधार मानेर जसका तेज शान्त भएका हुन्छन्, शब्दादि विषयहरूमा जसको आसक्ति रहेको हुँदैन, त्यस्ता यक्ष स्वरूप हजुरलाई हाम्रो बारम्बार नमस्कार छ। हे प्रभु, हे पुरुषोत्तम, हजुरको क्रूरता र मायाको अद्वितीय आधार स्वरूप जुन अत्यन्त तपोमयका नामबाट प्रख्यात निशाचर स्वरूप रहेको छ त्यसलाई नमस्कार छ। हे जनार्दन, स्वर्गलोकमा निवास गर्ने धार्मिक पुरुषहरूको उत्तम धर्मको फल अर्थात सुखादिको प्राप्ति गराइदिने हजुरको जुन धर्म नामको स्वरूप रहेको छ, हे प्रभु, त्यस अदृश्य स्वरूपलाई हाम्रो बारम्बार नमस्कार छ। प्रभु, जो जल, अग्नि आदि गमनशील स्थानहरूमा गएर पनि सधैँ निर्लिप्त र प्रसन्न रहनुहुन्छ, हे प्रभु, यस्ता सिद्ध स्वरूप हुनुभएका हजुरलाई हामीहरू नमस्कार गर्दछौँ। हे हरि, जुन ईर्ष्याको आश्रय, अत्यन्त क्रूर र काम वासनाको भोगमा समर्थ हजुरको दुई जिब्रो भएको स्वरूप रहेको छ, हे प्रभु, त्यस नाग स्वरूप हजुरलाई बारम्बार नमस्कार छ। हे विष्णु, जुन ज्ञानमय शान्त दोषहरूबाट पूर्ण रूपमा अलग र कल्मश अर्थात पापबाट पूर्ण रूपमा रहित स्वरूप छ, हजुरको त्यो मुनिमय स्वरूपलाई हामीहरूको नमस्कार छ। हे प्रभु, जसले कल्पको अन्तमा
अर्थात् प्रलयका समयमा निश्चित रूपमा सम्पूर्ण प्राणीहरूको भक्षण गर्नुहुन्छ हे प्रभु, अर्थात् सम्पूर्ण प्राणीहरूलाई आफ्नो भोजन बनाउनुहुन्छ। हे पुण्डरीकाक्ष, हजुरको त्यो काल स्वरूपलाई हामीहरूको नमस्कार छ, जसले प्रलयका समयमा देवता आदि सम्पूर्ण प्राणीहरूलाई सामान्य रूपमा आफ्नो भोजन बनाएर अर्थात् तिनीहरूलाई खाएर नृत्य गर्नुहुन्छ। हजुरको त्यो रुद्र स्वरूपलाई हामीहरूको बारम्बार नमस्कार छ हे प्रभु। हे जनार्दन, रजोगुणीय प्रवृत्तिको कारण स्वरूप जुन कर्महरू गर्ने स्वरूप छ त्यो हजुरको मनुष्यात्मक स्वरूपलाई नमस्कार छ हे प्रभु। 28 प्रकारका बधहरूबाट युक्त 11 इन्द्रियहरूको बध, 28 प्रकारका बध भनेको के त भन्दा 11 इन्द्रियहरूको बध, 9 तुष्टिको बध र 8 सिद्धिको बध, यी 28 बधहरू हुन्। अनि तमोमय र खराब आचरण भएको जुन हजुरको स्वरूप रहेको छ हे सर्वात्मा, त्यो पशु स्वरूपलाई पनि नमस्कार छ। त्यस्तो पनि स्वरूप कोही कोही बेला हुन्छ जो जगतको अवस्थितिको साधन अनि यस्तै प्रकारले यज्ञको अंग स्वरूप रहेको छ। वृक्षलता भनेको लहर हो, गुल्म भनेको धेरै लामो नभई झाँगिने लहरा हो गुल्म भनेको, अनि विरुद्ध भनेको काटिए पनि अनेकौं किसिमले पलाउने लहरालाई विरुद्ध भनिन्छ। तृण भनेको घाँस हो, गिरी भनेको पर्वत, यी 6 किसिमका भेदहरूबाट सम्पन्न छ। त्यो हजुरको मुख्य रूपलाई नमस्कार छ। तिर्यक भनेको तेर्सो हिँड्ने मनुष्य, देवता आदि प्राणी, आकाश आदि पञ्चभूत, शब्दादि तिनीहरूको गुण, यी सबैको आदि स्वरूप हजुर नै हुनुहुन्छ। हजुरकै स्वरूप हो यो सबै। यसकारण हजुर सर्वात्मालाई हामीहरूको बारम्बार नमस्कार छ। हे परमात्मा, हजुर जुन प्रकृति, महत्त्व, अहंकार आदि प्रपञ्चमय सम्पूर्ण चराचर जगत भन्दा पूर्ण रूपमा अलग हुनुहुन्छ हे प्रभु, जसका समान अन्य कुनै स्वरूप छैन। यस्ता कारणका पनि कारण स्वरूप हजुरलाई नमस्कार छ। हे भगवान, हजुरको जुन स्वरूप सेतो र कालो आदि रूपबाट विहीन रहेको छ प्रभु, जुन स्वरूपको होचो अल्गो आदि परिणाम रहेको छैन, घनत्व आदि गुणबाट रहित छ हे प्रभु, जुन स्वरूप विशेषणबाट अगोचर अर्थात देख्न नसकिने छ प्रभु, जुन परम पवित्र छ, महर्षिहरूले जुन स्वरूपको दर्शन गर्दछन् हे प्रभु, त्यस स्वरूपलाई बारम्बार नमस्कार छ। जुन हजुरको स्वरूप हामीहरूका शरीरमा, अन्य प्राणी मात्रका शरीरमा एवं यस्तै प्रकारले पदार्थ समूहहरूमा विराजमान रहेको छ हे प्रभु, जो जन्म र मृत्यु जस्ता विकारहरूबाट पूर्ण रूपमा अलग हुनुहुन्छ, जसभन्दा अलग कुनै वस्तुको अस्तित्व रहेको छैन हे प्रभु, वहाँ ब्रह्मरूप विष्णु स्वरूपलाई हामी बारम्बार नमस्कार गर्दछौँ। ब्रह्म स्वरूपाय नतः तस्मै सकलमिदमजस्य यस्य रूपम भन्नुहुन्छ अगाडि। यहाँनिर देवताहरूले स्तुति गरिराखेका छन्, उत्पत्तिबाट पूर्ण रूपमा रहित हुनुहुन्छ प्रभु। यो सम्पूर्ण चराचर जगत जसको स्वरूप विशेष हो, परमपद ब्रह्म नै जसको आत्मा हो, जो नित्य अक्षय निर्मल स्वरूप प्रभु हुनुहुन्छ हे प्रभु, जो सम्पूर्ण जगतको आदि कारण हुनुहुन्छ, उहाँ भगवान श्री वासुदेवलाई हामीहरू नमस्कार गर्दछौँ हे प्रभु भनेर यसरी देवताहरूले स्तुति गरे। यस प्रकारको स्तोत्रको समाप्ति भइसकेपछि देवताहरूले शंख चक्र गदा धारण गर्नुभएका एवं गरुडमा विराजमान हुनुभएका परमात्मा श्रीहरिको दर्शन गरे। जय बोलो भगवान श्रीहरि नारायणको जय होस्। त्यस समयमा सम्पूर्ण देवताहरूले भगवानलाई नमस्कार गर्दै भने, हे परब्रह्म, हजुर प्रसन्न भइदिनुहोस्। हामी सबै देवताहरू हजुरका शरणमा आएका छौँ प्रभु। दैत्यहरूबाट हामी सबैको रक्षा गरिदिनुहोस् प्रभु। हे परमेश्वर, राध अर्थात् उन्मत्त स्वभाव भएका राक्षसहरूले पितामह ब्रह्माजीको आज्ञा उल्लङ्घन गरेर हामीहरूको त्रिलोकको राज्य एवं सम्पूर्ण यज्ञहरूको भाग हरण गरिदिए अथवा खोसिदिए। यद्यपि हामी ती सर्वभूत अर्थात् सबै हजुरकै स्वरूप हौं, तथापनि हामीहरूले अविद्याका भेदले गर्दा सम्पूर्ण जगतलाई अलग अलग देख्दछौँ प्रभु। हाम्रा शत्रुहरू आफ्ना वर्ण धर्ममा एकाग्रतापूर्वक लागेका एवं वेदहरूद्वारा निर्दिष्ट गरिएको मार्गको अवलम्बन गर्ने र अत्यन्त तपस्वी रहेका छन्। यसकारण हामी उनीहरूको वध गर्नका लागि असमर्थ भइरहेका छौँ प्रभु। हे भगवान, जसरी हामी सबै ती असुरहरूको विनाश गर्न सामर्थ्यवान हुन सक्दछौँ, त्यस्तो कुनै उपाय गरिदिए हामीहरूको कल्याण
हुने थियो। हे प्रभु हामीहरूको कल्याण गरिदिनुहोस् भनेर यसरी यहाँनिर स्तुति गरे। देवताहरूले यस किसिमले प्रार्थना गरेपछि भगवान श्री विष्णुले माया मोहलाई आफ्नो शरीरबाट उत्पन्न गराएर देवताहरूलाई दिएर भन्नुभयो। प्यारा भक्त भागवतहरू, भगवानले भन्नुभयो त्यो समयमा माया मोहोयम अखिलान् दैत्यां स्थान मोहयिष्यति ततो वध्या भविष्यन्ति वेदमार्ग बहिष्कृतः। यो मद्वारा उत्पन्न गराइएको माया मोहले ती सम्पूर्ण दैत्यहरूलाई पूर्ण रूपमा मोहित गराइदिनेछ। अब चिन्ता गर्नु पर्दैन। त्यसपछि उनीहरू वैदिक मार्गबाट भ्रष्ट भएपछि तिमीहरू बिना परिश्रम नै उनीहरूको विनाश गर्न समर्थ हुनेछौ, अर्थात् सहज रूपमा विजय प्राप्त गर्नेछौ। किन चिन्ता गर्छौ? हे देवताहरू, सृष्टिको रक्षा गर्ने कार्यका लागि ब्रह्माजीलाई खटाइएको छ। त्यसकारण जुनसुकै देवता अथवा दैत्यले ब्रह्माजीको कार्यमा व्यवधान पुर्याउँछ त्यो मद्वारा वध गर्न योग्य हुन्छ भनेर बताइएको छ। यसकारण हे देवताहरू, अब तिमीहरू यसै समयमा यहाँबाट जाऊ। कुनै किसिमको भय छैन। यो माया मोह तिमीहरूको रक्षा गर्नका लागि तिमीहरू सबैका अगाडि हिँड्नेछ। यो माया मोहले अरूलाई जेल दिनेछ, सताउनेछ, अर्थात् अगाडि जानेछ। चिन्ता नगर। भगवान श्री विष्णुबाट यस प्रकारको आज्ञा पाइसकेपछि देवताहरूले उहाँलाई प्रणाम गरेर उहाँबाट जहाँबाट आएका थिए उतै गए। अब देवताहरू फर्किए। जहाँ असुरहरू रहेका थिए प्यारा भक्त भागवतहरू, माया मोह पनि देवताहरूसँगै त्यहीँ पुग्यो। हेर्नुहोस् है, देवताहरू सँगै गयो। माया मोहको उत्पत्ति गरिदिनु भयो भगवानले, भगवान श्री हरिनारायणले। भन्नुहुन्छ पराशर ऋषिले अगाडि गएर तपस्या भिरतांशोथ माया मोह महासुरान मैत्रेय ददृशे गत्वा नर्मदा तीर संस्कृतान। भन्नुहुन्छ हे मैत्रेय, त्यसपछि देवताहरूसँगै त्यस स्थानबाट गएपछि माया मोहले नर्मदा नदीका किनारमा तपस्यामा एकाग्रतापूर्वक लागिरहेका असुरहरूलाई देखे। माया मोहले देखे असुरहरूलाई। हे द्विज, त्यसपछि दिगम्बर अर्थात् बिल्कुल नाङ्गो मुण्डन गरिएको शिर मयूरको पुच्छर धारण गरेको माया मोहले असुरहरूसँग अत्यन्त सुमधुर वचनले बोल्नलाई आरम्भ गर्यो। माया मोहले भन्यो, ल हेर्नुहोस् है, यो माया मोह भनेर हामीले भन्छौँ नि, के रहेछ यसरी भगवानले सृष्टि गरिदिनु भएको थियो। हे दैत्य पतयो ब्रूत यदर्थम तप्यते तपः एहिकं वाथ पारत्र्यं तपसा फलमिच्छथ। यहाँ माया मोहले भने, हे दैत्यपतिहरू, तपाईहरूले के उद्देश्य लिएर तपस्या गरिरहनु भएको छ? तपाईहरूको कुनै लौकिक फलको कामना रहेको छ कि अथवा पारलौकिक फलको चाहना रहेको छ भनेर यसरी प्रश्न गरे। असुरहरूले त्यो समयमा भने, पारत्र्य फललाभाय तपश्चर्या मोहमते अस्माभिरीय मारब्धा किं वा तेत्र विवक्षितम्। यहाँ असुरहरूले भने, हे महामते, हामीहरूले पारलौकिक फलको मनोकामना लिएर तपस्या आरम्भ गरेका हौँ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ त्यो बताउनुहोस्। माया मोहले भन्यो, यदि तपाईहरूले मुक्तिको कामना गर्नुभएको हो भने मैले बताए अनुसारको कार्य गर्नुहोस्। मुक्तिको द्वार स्वरूप हाम्रो धर्मको अनुष्ठान पनि गर्नुहोस्। यो धर्म मुक्तिका लागि अत्यन्त उपयोगी छ। यो भन्दा उत्तम अर्को कुनै पनि धर्म छैन। यस धर्मको अनुष्ठान गरिसकेपछि तपाईहरूले स्वर्ग अथवा मुक्ति जसको कामना गर्नुहुन्छ त्यही प्राप्त गर्नुहुन्छ भनेर यसरी बताइएको छ। प्यारा भक्त भागवतहरू, तपाईहरू अत्यन्त पराक्रमी हुनुहुन्छ, यसकारण यो धर्म अनुसारको आचरण गर्नुहोस् भनेर यहाँनिर बताइयो। अगाडि गएर पराशर ऋषि भन्नुहुन्छ, यस प्रकार विभिन्न किसिमका युक्तिहरूबाट परिपूर्ण भएका वाक्यहरूद्वारा माया मोहले ती दैत्यहरूलाई वेद मार्गबाट भ्रष्ट गराइदिए। प्यारा भक्त भागवतहरू, यो धर्म युक्त छ। यो चाहिँ धर्म विरुद्ध रहेको छ। यो सत हो, यो असत हो। यसबाट मुक्ति प्राप्त हुन्छ, यसबाट मुक्ति प्राप्त हुन सक्दैन। यो परमार्थ हो, यो अपरमार्थ हो, यो कर्तव्य हो, यो अकर्तव्य हो। अनि यो यस किसिमको हो अथवा यस किसिमको होइन। यो दिगम्बरको चाहिँ धर्म हो, यो शाम्बरहरूको धर्म हो।
हे ब्राह्मण, यस किसिमका अनेकौं शब्दहरूका जालमा दैत्यहरूलाई अल्मल्याएर माया मोहले उनीहरूलाई आफ्नो धर्मबाट विचलित गराइदियो। ल हेर्नुहोस् है, माया मोहले अब फसाइदियो। यसको मतलब माया मोहले ती दैत्यहरूसँग भन्यो कि तपाईहरूले यो उत्तम धर्मको अर्हत अर्थात् आचरण गर्नुहोस्। यसकारण ती धर्महरूको आचरण गर्ने भएकाले असुरहरूलाई आर्हत भनिन्छ। माया मोहले असुरहरूलाई त्रयी धर्म अर्थात् वैदिक धर्मबाट विमुख गराइदियो र तिनीहरू पूर्ण रूपमा मोहका वशमा परे। त्यसपछि तिनीहरूले अन्य राक्षसहरूलाई पनि यसै धर्ममा प्रवृत्त गराए। प्यारा भक्त भागवतहरू, यस किसिमले एकले दोस्रोलाई, दोस्रोले तेस्रोलाई, तेस्रोले चौथोलाई, उसले पनि अन्यलाई यसै धर्ममा आकृष्ट गराउन थाले। यस प्रकार केही दिनमा नै दैत्यहरूले प्राय वेदत्रयीलाई पूर्ण रूपमा परित्याग गरिदिए। त्यसपछि जितेन्द्रिय माया मोहले रातो वस्त्र धारण गरेर अन्य असुरहरूका नजिकमा गएर उनीहरूसँग अत्यन्त कोमल एवं मिठासपूर्ण वचन भन्न थाले। प्यारा भक्त भागवतहरू, माया मोहले भन्न थाले, स्वर्गार्थम यदि भो वाञ्छा निर्वाणार्थमथा सुरः। हे असुरहरू, यदि तिमीहरूलाई स्वर्ग अथवा मोक्ष प्राप्तिको चाहना छ भने यो पशु हिंसा आदि दुष्ट कर्महरूको पूर्ण रूपमा परित्याग गरेर ज्ञान प्राप्तिको मार्गमा लाग। यो सम्पूर्ण जगत विज्ञानमय भएको बुझ। मैले बताएको कुरा ध्यानपूर्वक श्रवण गर। यस विषयमा विद्वानहरूको धारणा यस प्रकार रहेको छ, यो सम्पूर्ण जगत कुनै आधार नभएको छ, भ्रमपूर्ण ज्ञानबाट सम्पन्न छ अनि अर्थान्वेषणमा पूर्ण रूपमा लागेको र राग आदि द्वेषहरूबाट अत्यन्त दूषित भएको छ। यसकारण जीवहरू यो भवसागरमा घुमिरहेका छन्। ज्ञान प्राप्ति नभएसम्म घुमिरहनेछन्। जबसम्म ज्ञान प्राप्ति हुँदैन नि अवश्य पनि जीव घुमिरहनेछन्। माया मोहले यस प्रकार बुद्धि अर्थात् बुझ आदि शब्दहरूका माध्यमद्वारा बुद्ध धर्मका विषयमा निर्देशन गरेर दैत्यहरूलाई आफ्नो धर्मबाट च्युत गराइदियो। माया मोह सदैत्ययान धर्ममत्या जयन निजम भनेर यहाँनिर बताइएको छ। माया मोहले दैत्यहरूका नजिकमा गएर विभिन्न किसिमका युक्तिहरूले परिपूर्ण भएको वाक्य बताउन आरम्भ गरे, जसको प्रभावले गर्दा दैत्यहरूले उसको भनाइ अनुसार आफ्नो धर्मको पूर्ण रूपमा परित्याग गरिदिए। आफ्नो धर्मको परित्याग गरिसकेका दैत्यहरूले अन्य दैत्यहरूका नजिकमा गएर भने उनीहरूले अन्यका नजिकमा अर्हत धर्मको प्रचार गरे। यसको मतलब हे मैत्रेय, यस प्रकार दैत्यहरूले वेद एवं स्मृतिहरूद्वारा प्रतिपादित धर्मको पूर्ण रूपमा परित्याग गरिदिए। हे ब्राह्मण, अत्यन्त मोहित बनाउने सामर्थ्य भएको माया मोहले अन्य अनेकौं दैत्यहरूलाई पनि अलग अलग किसिमका विविध धूर्त्याइबाट मोहित गराइदियो। यस प्रकार अल्पकालमा अर्थात् अत्यन्त छोटो समयमा नै माया मोहबाट पूर्ण रूपमा मोहित भएर दैत्यहरूले वैदिक धर्मका प्रसङ्गै निकाल्न छोडिदिए। अब हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, हे ब्राह्मण, ती दैत्यहरूमध्ये कसैले वेदहरूको, कसैले देवताहरूको, कसैले यज्ञ आदिको र कसैले ब्राह्मणहरूको निन्दा गर्न थाले। अब वेदको निन्दा गर्न थालिहाले। हामीलाई पनि माया मोहले छोप्यो भने भोलिदेखि ए पुराण सुन्न पर्दैन, यो वेद के को वेद, के को पुराण, के को भगवानको पूजा, यस्तो भइहाल्छ। त्यसैले यो माया मोहबाट बस्नु पर्दछ प्यारा भक्त भागवतहरू। जब हामीले कथा सुन्दैनौँ, बुझ्न खोज्दैनौँ, तब माया मोहले हामीलाई छोपिहाल्छ, राक्षसी प्रवृत्ति हामीमा आइहाल्छ। अब ती राक्षसहरूको भनाइ अनुसार कहीँ हिंसाबाट पनि धर्म हुन्छ? यहाँ यो कुरा कुनै किसिमले पनि युक्तिसँग छैन। अग्निमा हविष्य जलाए र कहीँ फल प्राप्ति हुन सक्छ, कहीँ पनि हुन सक्दैन। उनीहरूको भनाइ अनुसार कहीँबाट पनि धर्म हुन सक्दैन। यो पनि बालकहरूको जस्तो कुरा हो। यो सबै कसैलाई धर्म प्राप्ति हुँदैन, पुण्य प्राप्ति हुँदैन भन्न थाले। अब असुरहरूले अनेकौं किसिमका यज्ञहरूका माध्यमद्वारा वेद देवत्व प्राप्त गरे तापनि यदि इन्द्रले पनि स्वामी आदि काठको नै भोजन गर्नुपर्दछ भने यसका तुलनामा पात खाने पशु नै असल हो। यदि यज्ञमा बलि चढाएको पशुले स्वर्गलोकको प्राप्ति गराउँछ भने यजमानले आफ्नै पितालाई किन बलि चढाउँदैन त? अब यस्तो चाहिँ भाव उत्पन्न हुन थाल्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, यदि अन्य कसैले खाइदिएर अन्य पुरुषलाई तृप्ति प्राप्त हुन्छ भने कुनै यात्रामा निस्किएका समयमा खाद्य सामग्री लिएर हिँड्नुपर्ने के आवश्यकता रहन्छ र? कसैले खाइदिए भइहाल्थ्यो। यस्तो अब
तर्क वितर्क गर्न थाले। उसका पुत्रादिले घरमा श्राद्ध गरिदिए पुगिहाल्छ नि। यसकारण यो श्राद्धादि कर्महरू व्यक्तिहरूको अन्धविश्वास मात्र हो भन्न थाले अब दैत्यहरूले। यसको पनि परित्याग गरिदिनु पर्दछ भन्न थाले र त्यसको पनि परित्याग गरे। आफ्नो कल्याणका लागि जसरी मैले यहाँनिर बताइदिएको छु त्यसै अनुसारको कर्म गर्नुपर्दछ, त्यसबाट मात्र उद्धार हुन सक्दछ। हे असुरहरू भनेर माया र मोहले अब यसरी चाहिँ झगडिएको थियो हैन, यसरी आफ्नो बसमा पारिदिएको थियो। अब दैत्यहरू त्यसै गर्न थाले। श्रुति आदिबाट बताइएका आप्त अर्थात् विश्वासयोग्य वाक्यहरू पनि आकाशबाट वर्षिएका होइनन्। मैले तिमीहरूले र अरूले पनि युक्तिबाट सम्पन्न वचनहरूलाई मात्र स्वीकार गर्नुपर्दछ भनेर माया र मोहले यसरी अब राम्रो तरिकाले नै पोल्टाइ पारेर असुरहरूलाई जगिडिसकेको छ। माया मोहेन ते दैत्या प्रकारैर बहुभिस्तथा। यस प्रकार माया मोहले अनेकौं प्रकारका युक्तिहरूका माध्यमद्वारा दैत्यहरूलाई विचलित गराइदियो। त्यसपछि उनीहरूमध्ये कसैमा पनि वेदत्रयमा रुचि रहने अर्थात् उनीहरूको वैदिक मार्गमा पूर्ण रूपमा परित्याग गरिदिने यो स्वभाव भयो। रुचि रहेन, नरहिसकेपछि वैदिक मार्गलाई परित्याग गरिदिए। यसकारण दैत्यहरू वेदहरूका प्रतिकूल मार्गमा लागि परिसकेपछि देवताहरू पूर्ण रूपमा तयार भएर उनीहरूसँग युद्ध गर्नका लागि त्यहाँ आइपुगे। किनभने जसले वेद अनुसार कर्म गर्दछ उसमा शक्ति बढ्दछ, उसमा ऊर्जा बढ्दछ। जसले वेदभन्दा विपरीत कर्म गर्दछ उसको माइन्ड पनि कमजोर हुँदै जान्छ, शरीर पनि कमजोर हुँदै जान्छ। उसले गर्ने कर्मबाट अधर्म फैलिँदै जान्छ। जब अधर्म हुन्छ त ऊ आफै स्वतः गिर्दै जान्छ, कमजोर हुँदै जान्छ। ल हेर्नुहोस् है, अब देवताहरूलाई जिताउनु थियो, दैत्यहरू धर्मकर्ममा लागेका थिए। माया र मोह भगवानले प्रकट गराइदिनु भयो, दैत्यहरूलाई चाहिँ मोहित बनाइदिनु भयो। अनि दैत्यहरूलाई अब कमजोर बनाइसकेपछि देवताहरूले त अब वैदिक कर्म अनुसार नै आफूले वैदिक धर्म अनुसार नै कर्म गरिरहेका थिए। अनि देवताहरू यहाँ बलवान भइसकेका छन्। अब हेर्नुहोस् है प्यारे भक्त भागवतहरू, हे द्विजा। त्यसपछि देवताहरू र असुरहरूका बीचमा फेरि भयानक युद्ध आरम्भ भयो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। हेर्नुहोस् है भगवानको लीला। यस पटकको युद्धमा असत मार्गमा लागेका असुरहरूमाथि देवताहरूले विजय प्राप्त गरे। अर्थात् राक्षसहरू मारिए। त्यो समयमा जो अधर्ममा लाग्दछ नि ती व्यक्तिहरू आफै नाश भएर जान्छन्। यसको मतलब कसैले नाश गर्नु पर्यो त? हेर्नुहोस् है, हे ब्राह्मण, यसभन्दा पहिले असुरहरूसँग जुन स्वधर्म रूपी कवच रहेको थियो त्यसैले उनीहरूको पूर्ण रूपमा रक्षा गरेको थियो। त्यो कवच नष्ट भइसकेपछि उनीहरूको पनि विनाश भयो। असुरहरूले पनि त पहिले त आफ्नो धर्ममा रहेका थिए हैन, वैदिक कर्म गरिरहेका थिए, तपस्या गरिरहेका थिए, भगवानको नाम मन्त्र जप गरिरहेका थिए। त माया मोहले झगडिसकेपछि उनीहरूले सबै छोडिदिए, कमजोर भए। ल हेर्नुहोस् है, यहाँ अगाडि गएर भन्नुहुन्छ, हे मैत्रेय, त्यस समय पश्चात जुन मनुष्यले माया मोहद्वारा प्रवर्धन गरेका मार्गको अवलम्बन गरे, त्यस सिद्धान्त अनुसारको आचरण गर्न थाले, तिनीहरूलाई नग्न भनिन्छ। नग्नको अर्थ यो रहेछ के? नग्नको अर्थ भनेको वेद मार्गबाट च्युत भएका, सनातन धर्म कर्मबाट च्युत भएका व्यक्तिहरूलाई नग्न भनिन्छ। नग्न भनेको कपडा नलगाउने, नाङ्गै भएकोलाई मात्र नग्न होइन। धर्मशास्त्रले त नग्नकोलाई बताइदियो। हजुरहरूले बुझ्नुभयो। किनकि तिनीहरूले वेदत्रय रूप आफ्नो आवरणको परित्याग गरिदिएका थिए, वैदिक मार्गको त्याग गरेका थिए। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासी यी चारवटा आश्रमहरू मात्र रहेका छन्। यिनीहरूका अतिरिक्त पाँचौं आश्रमको शास्त्रहरूमा कुनै व्यवस्था रहेको छैन। हे मैत्रेय, जुन मनुष्य गृहस्थाश्रमलाई परित्याग गरेर वानप्रस्थ अथवा सन्यासी हुँदैन, शास्त्र अनुसार त्यस पापात्मालाई पनि नग्न नै बताइएको छ, अर्थात् त्यसलाई पनि नग्न भनिन्छ। हे ब्राह्मण, जुन पुरुषले शक्ति सम्पन्न भएर पनि एक दिन मात्र भए पनि आफ्नो वर्णका लागि शास्त्रद्वारा निर्धारण गरिएका कर्मको परित्याग गर्दछ, त्यो त्यसै दिन पतित हुन्छ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, त्यसबाट गरिएका नित्य कर्महरू पूर्ण रूपमा विनष्ट हुन्छन्। उसले धर्म कर्म गरेको कुनै पनि अर्थ हुँदैन। हे मैत्रेय, आपद विपदको समय बितिसकेपछि पनि जुन मनुष्यले एक पक्षसम्म आफ्नो नित्य कर्मको अनुष्ठान गर्दैन, त्यो महाप्रयाश्चित्त गरेपछि मात्र शुद्ध हुन्छ। जुन पुरुषले निरन्तर रूपमा 1 वर्षसम्म आफूले गर्नुपर्ने नित्य कर्मको परित्याग गरिदिएको छ, त्यस्तो पुरुषलाई देखेपछि सज्जन व्यक्तिहरूले सूर्य नारायणको दर्शन गर्नुपर्दछ, अनि मात्र राम्रो हुन्छ। हे महामती, यस प्रकारको पुरुषसँग स्पर्श भएमा अर्थात् त्यसलाई छोइएमा लगाइएको कपडा सहित स्नान गरिसकेपछि शुद्ध हुन्छ। भनेको वैदिक धर्म कर्मबाट जो परित्याग हुन्छ उनीहरूको स्पर्श पनि वैदिक मार्गमा लागेका व्यक्तिहरूका लागि राम्रो भएन।
तर त्यस पातकीको कुनै उपायबाट पनि शुद्धि हुन सक्दैन, अर्थात् त्यो सधैँ अशुद्ध हुन्छ। अब उसले शुद्ध हुने प्रयत्न गर्नु पर्यो नि त, अब गर्दैन भने त ऊ सधैँ अशुद्ध भयो। पृथ्वीमा जसका घरमा देवताहरू पितृहरू भूतहरू चाहिँ पूजा नगरिएका कारणले गर्दा निश्वास छोडेर अन्यत्र जान्छन्। यो संसारमा त्योभन्दा ठुलो पापी अरू कोही पनि हुने छैन। जसका घरबाट पितृहरू निस्किन्छन्, जसका घरबाट देवताहरू चाहिँ हट्दछन्, देवताको बास हुँदैन, पितृको चाहिँ आशीर्वाद मिल्दैन भने त्यो घर मुर्दाघाट समान हो। यस किसिमका पुरुषसँग एउटै घर, एउटै आसन, एउटै बिछ्यौना, एउटै कपडाका माध्यमद्वारा पनि सम्पर्क कायम गर्नु हुँदैन भनेर श्री विष्णु महापुराणमा बताइयो। जुन पुरुष माथि बताइए अनुसारको पातकीसँग 1 वर्षसम्म मिठासयुक्त वचन बोल्दछ भने, कुशलताको प्रश्न गर्दछ, एउटै स्थानमा बस्दछ, त्यो पनि उसकै समान पातकी हुन्छ, ऊ जस्तै हुन्छ। जुन पुरुषले यस किसिमको पातकीका घरमा भोजन गर्दछ, उसँगै एउटै आसनमा बस्दछ भने, अब एउटै शय्यामा शयन गर्दछ भने त्यो त्यसै समयमा उसै समानको हुन्छ, अर्थात् त्यो पनि पातकी नै हुन्छ भनेर श्री विष्णु महापुराणमा बताइयो। जय बोलो भगवान श्री हरि नारायणको जय होस्। अब यहाँबाट उताको प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ।